अहिले हामी अर्को एउटा आत्मिक प्राणीको बारेमा हेर्नेछौँ, स्वर्गदूतको आत्मा वा स्वर्गदूत। सबैले भन्नुहोस् त, स्वर्गदूत। ल, सबैभन्दा बाइबलको पद त्यहाँ तयारी छ, नानीहरू त्यहाँ पढेर पढ्नलाई तयारी भने हिब्रू 1:14 पदबाट हामी सुरु गर्नेछौँ है त। अलिक अगाडि आएर पढौँ, किन भन्दाखेरि यता चाहिँ क्यामेराले तपाईँलाई हेरिरहेछ। हिब्रू 1:14 पद, के ती सबै स्वर्गदूतहरू मूर्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? आमेन। बाइबलले स्वर्गदूतको बारेमा हामीलाई धेरै कुराहरू बताउँछ। स्वर्गदूतको धेरै कामहरू छ। अहिले हामी केही पद हेर्नेछौँ अनि त्यसपछि म स्वर्गदूतको 4वटा महत्त्वपूर्ण कामको बारेमा पनि बताउँछु है। स्वर्गदूत पहिला पदहरूबाट हामी केही कुरा हेर्नेछौँ। मुक्ति पाउनेहरूको लागि, उद्धार पाएका व्यक्तिहरूलाई सेवा गर्नलाई खटाएको आत्मा भन्ने कुरा यो कुराले हामीलाई देखायो। प्रेरित 27 अध्यायको 24 पद, हाम्रो अर्को नानी, उसको चुल्ती चाहिँ देखाउनु पर्ने। यो सल निकाल्नु त, मलाई त चुल्ती मनपर्छ है। कतिवटा चुल्ती बनायो उसले। ल, चुल्ती देखाउ न, मलाई त मनपर्छ है। अलि यता हो त नानी, चुल्ती। ल, चुल्तीवाला नानीले पढाउँ त। प्रेरित 27:24, उनले मलाई भने, पाउल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। आमेन। पाउलसँग स्वर्गदूत बोलिरहेछ दर्शनमा भनेपछि त्यो एउटा काम हामी देख्छौँ। त्यसै गरिकन भजन सङ्ग्रह 34को 7 पद सबैले मिलेर पढौँ है त। यो चाहिँ एकदमै राम्रो पद छ, भजन सङ्ग्रह 34 अध्यायको 7 पद। अनि त्यसपछि तपाईँलाई सजिलोको निम्ति स्वर्गदूतका 4वटा कामहरूको बारेमा म तपाईँलाई बताउने छु। भजन सङ्ग्रह 34 अध्यायको 7 पद सबैले सँगसँगै पढौँ ल, ठुलो स्वरले। 1 2 3। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमेश्वरका स्वर्गदूतले सुरक्षा लिएर आउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। आमेन। परमेश्वरको चारैतिर, परमेश्वरको जनको चारैतिर स्वर्गदूतहरू रहन्छन् र तिनीहरूलाई, परमेश्वरको जनलाई ती स्वर्गदूतले पनि छुटकारा दिँदो रहेछ। अब नेपालको मण्डलीमा स्वर्गदूतको बारेमा धेरै कुराकानी गरिएको छैन। आत्मा छुटाउने वरदान अन्तर्गत ठ्याक्कै यो शिक्षाले त्यतिको मद्दत नगर्ला, तर पनि हामीले बुझेको राम्रो। 4 प्रकारका आत्माहरू छन् भनेर बुझ्ने क्रममा हामीले पहिलो परमेश्वरको आत्मा, पिता, पुत्र, पवित्र आत्मा, त्यो एउटै उसमा पर्यो पहिलो उसमा। दोस्रो परमेश्वरको आत्मापछि शैतानको आत्मा, तेस्रो मानिसको आत्मा र अर्को आत्मिक प्राणीहरू पनि छ जसलाई हामीले देख्दैनौँ, तिनीहरू स्वर्गदूतहरू हुन्। अब स्वर्गदूतको चाहिँ 4वटा मूल कामहरू छ। मार्कर कहाँ गयो? एउटा त देखेँ मैले, कालो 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 हो यो। गुड। ल, एउटा शब्द चाहिँ मैले लेखिदिएँ सजिलोको निम्ति, तपाईँले स्वर्गदूतको काम बुझ्नुको निम्ति। आ ल स म भन्ने शब्द पक्रिनु भयो भने तपाईँलाई सजिलो हुन्छ स्वर्गदूतको 4वटा काम बुझ्ने सजिलो तरिका। सबैले भन्नुहोस् त, आलसम। ल, पहिलो आबाट हाम्रो भाइले, पहिलो आबाट पहिलो काम, स्वर्गदूतहरूले आराधना गर्छन्। हालेलुया। बत्ती गएको हो कि जस्तो लाग्यो हो, के हो सुझो त। ल, त्यो गए पनि मतलब भएन। पहिलो काम 1 नम्बर लेखौँ त्यहाँ। स्वर्गदूतले आराधना, स्तुति, प्रशंसा, परमेश्वरको प्रशंसा, बढाई, परमेश्वरको प्रचार प्रसार, परमेश्वरलाई उचाल्ने काम उसले गरिराखेको हुन्छ। स्वर्गदूतको एउटा महत्त्वपूर्ण काम। केही पदहरू हामी हेर्नेछौँ। स्वर्गदूतको मुख्य काम आराधना। प्रकाश 4को 8 पद, प्रकाश 8को 5को 11 र 12 पद पनि। ल, नानीहरूको पालो है त। प्रकाश 4को 8 पद हामी मिलेर यसलाई हेर्नेछौँ। स्वर्गमा स्वर्गदूतले परमेश्वरको आराधना, स्तुति, प्रशंसा लगातार तिनीहरूले गरिराखेका हुन्छन्। ल, अलिकति अगाडि ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरेको थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्,
पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनु हुनेछ। आमेन। स्वर्गदूतले विभिन्न कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम तिनीहरूले स्वर्गमा परमेश्वरको आराधना स्तुति प्रशंसा गर्छन्। हालेलुया। नथामिकन दिन रात लगातार उनीहरूले गाउँछन्, गाइरहन्छन् अनन्त कालसम्मको निम्ति परमेश्वरको प्रशंसा गर्ने। अनि त्यहाँ जब हामी स्वर्गमा जानेछौँ, एउटा हामीले गर्ने महत्त्वपूर्ण काम चाहिँ हामी ठुलो स्वर्गदूतहरूको क्वायरसँग मिलेर परमेश्वरको भजन स्तुति गर्नेछौँ। हालेलुया। संसारमा तपाईँले गाउन जान्नुहुन्न होला, क्वायरमा बस्ने मौका मिलेन होला, तर स्वर्गमा त्यो क्वायर, स्वर्गीय क्वायरसँग हामी मिलेर प्रशंसा स्तुति गर्नेछौँ। हामी स्वर्गमा छप पर्छौँ। त्यहाँ हजारौं लाखौं करोडौं मानिसहरूले, विभिन्न जात जातिका मानिसहरू, विभिन्न देशबाट भाषाबाट आएका मानिसहरूले परमेश्वरको स्तुति प्रशंसा गर्छन्। हामीले अब्राहम बाजेलाई देख्नेछौँ, सारा बजेलाई देख्नेछौँ, पावलहरूलाई, सिलासहरूलाई, तिमोथीहरूलाई, विभिन्न व्यक्तिहरूलाई, बाइबलका यी चरित्र व्यक्तित्वहरूलाई देख्नेछौँ। तिनीहरूसँग हामी सँगै मिलेर परमेश्वरको आराधना गर्नेछौँ। हालेलुया। मरियमलाई हामी देख्छौँ, देबोरालाई देख्छौँ, हन्नालाई देख्छौँ, बप्तिस्मा दिने यहुन्नाको कथा सुन्छौँ। त्यहाँ सबै मिलेर हालेलुया भन्दै परमेश्वरलाई प्रशंसा गर्नेछौँ। आमेन। त्यसै गरी अरू पदहरू पनि छ। भजन यही प्रकाशकै पुस्तकमा 5 अध्यायको 11 र 12 पद, 7 को 11 र 12 पदमा पनि तपाईले त्यही कुरा देख्न सक्नुहुन्छ। स्वर्गदूतले प्रशंसा गर्छन्। एउटा पद पढौँ ल। कतिको कति पढ्नु खोजे तपाईँ? 5 को 11 र 12। ल 5 को 11 र 12 पद। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। धेरै स्वर्गदूतहरूका आवाज सुने दर्शनमा। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, समान महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ। आमेन। आमेन। लाखौं करोडौंको थियो र तिनीहरूले महिमा मारिएको थुमालाई मिलेर गाउँदैछन्। नेपालमा बनेका गीतहरू पनि स्वर्गमा गाउँदाखेरि कस्तो हुन्थ्यो होला है? नेवारी भाषामा पनि राम्रो आराधनाको गीत गाएर स्वर्गमा हामीले सिकाउनु पायो भने कस्तो हुन्थ्यो होला है? स्वर्गदूतलाई यसो रिक्वेस्ट गर्ने, लौ न हाम्रो पनि गीत गाउनु पर्यो भने। जे होस्, स्वर्गमा अनौठो प्रकारका गीतहरू जुनसुकै भाषाबाट भए पनि हामी आत्मामा रहस्यमय तपाईँहरूले परमेश्वरको प्रशंसा बढाइ गर्छौँ। त्यसैले एउटा महत्त्वपूर्ण काम स्वर्गमा आराधना गर्छ। परन्तु स्वर्गदूतले स्वर्गमा मात्रै आराधना स्तुति गर्दैन, तर त्यसले जब हामी यो संसारमा, चर्चमा, घरमा, डाँडा जङ्गलमा यताउति गएर हामीले परमेश्वरको महिमा प्रशंसा गरिराखेका हुन्छौँ, उनीहरूले पनि हामी सँगै आराधना गरिराखेका हुन्छन्। हालेलुया। हामीले तिनीहरूलाई आँखाले देख्न सक्दैनौँ, तर पनि तिनीहरू वचन अनुसार हाम्रो साथमा हामी सँगै भएर तिनीहरूले आराधना स्तुति प्रशंसा गर्छन्। अब आराधना भन्दाखेरि धेरै मान्छेहरूले बुझ्ने कुरा चाहिँ एउटै मात्रै छ। आराधना दुई प्रकारको हुन्छ। एउटा बाजा गाजा संगीतको साथमा गरिने औपचारिक आराधनाको समय। हामीले आराधना चर्चमा गरौँला, संगतिमा, विशेष संगतिमा औपचारिक आराधना। सबैले भन्नुहोस् त, औपचारिक आराधना के हो? औपचारिक आराधना भनेको बाजा गाजा संगीतको साथमा, सम्भवतः क्वायरको साथमा वा केही व्यक्तिहरूले हामीलाई सञ्चालन गर्छन्, तिनीहरूको साथमा गरिने एउटा गीत भजनहरू गाएर परमेश्वरलाई स्तुति प्रशंसा गर्नु एउटा आराधना हो। त्यो औपचारिक आराधना। फेरि भन्नुहोस् त, औपचारिक आराधना राम्रो छ, चाहिन्छ। यसले हामीलाई परमेश्वरको अगाडि जानलाई मद्दत गर्छ। अघि हाम्रो यो बाबु कहाँ गयो? खै बाबु, यो बाबुकोमा आराधना अगुवाई गर्ने क्षमता मैले देखेँ, राम्रो थियो। मैले इन्जोय गर्दै थिएँ, आत्मामा थिएँ। हामी अगुवाजनहरू आत्मामा महसुस गर्दै थियौँ। भाइकोमा एउटा अभिषेक छ र म्युजिकली मलाई थाहा छैन यो बाबुलाई पहिलोपल्ट भेटेँ के हो, तर उसले अलिकति सिक्यो भने, तालिम गर्यो भने राम्रो तपाईँले धेरै मानिसहरूलाई वर्शिपमा लिड गर्न सक्छ। मेरो उत्साह एकजना सङ्गीतकारको रूपमा गीत लेख्ने काम गरेछ,
छैन। गीत कम्पोज गर्छ? छैन। इच्छा छ? इच्छा बरु सङ्गीत सृजना गर्ने मन छैन? त्यो मात्रै बजाउने इच्छा, त्यति नै गाउने इच्छा। ल तिम्रो विश्वास अनुसार तिमीलाई होस्। अब इच्छै छैन भने त सिद्धियो नि। इच्छा छ भने त आशीर्वादको प्रार्थना पनि गर्न मिल्थ्यो। इच्छै छैन भने चाहिँ मैले त गर्ने कुरा पनि आएन। फेरि सोधेँ, गीतहरू सृजना गर्ने, सङ्गीत सृजना गर्ने मन छैन? ओके, आराधना गर्ने, अगुवाई गर्ने त्यतिमा खुसी छ? ल ठिक छ, प्रभुले आशिष दिउँ। ताली बजाइदिउँ मेरो बाबुलाई। म त सोचेको थिएँ म पनि के गर्छु भन्ला कि भने गर्दैन, तिम्रो विश्वास हुन्छ तिमीलाई सजा। धन्यवाद। बाइबलको चलन हो, जबरजस्ती गर्न मिल्दैन। आराधना दोस्रो प्रकारको आराधना छ, त्यो जीवन शैलीको आराधना। हालेलुया। सबैले भन्नुहोस् त, जीवन शैलीको आराधना। त्यो भनेको के हो? जीवन शैलीको आराधना भनेको तपाईँले औपचारिक रूपमा चाहिँ गीत सङ्गीत, गीत भजन, बाजा गाजाको साथमा गाउनुहुन्छ, तर जीवन शैलीको आराधना भनेको तपाईँले प्रभु येशूको नाउँको खातिर परमेश्वरको वचनलाई जब पालन गर्नुहुन्छ, परमेश्वरको इच्छा गर्नुहुन्छ, त्यो आराधना हो। हालेलुया। तपाईँले गरिब मान्छे बाटो काट्न सकेको देख्नुहुन्न अनि उसलाई समातेर तपाईँले उसलाई वारीबाट पारी गराइदिनुहुन्छ, त्यो आराधना हो। आमेन। तपाईँ जेलमा जानुहुन्छ, मान्छे मरेका मान्छेहरूलाई, विपत्तिमा परेका मान्छेहरूलाई तपाईँ भेट्नुहुन्छ, त्यो अदृश्य आराधना हो। आमेन। धेरै मान्छेहरूको सोचाइ के छ भने म गीत गाउन सक्दिनँ, मसँग सङ्गीतको वरदान छैन, मसँग त्यो छैन, अनि म आराधना गर्न सक्दिनँ। होला, यो म्युजिकल गिफ्ट उसकोमा नहोला, तर उसकोमा अर्को प्रकारको जीवनशैलीको आराधना हुनसक्छ। उसले गरिबलाई दिन्छ, उसले घर राम्रोसँग चलाउँछ, बालबच्चाको जतन गर्छ, घर सफा तपाईँले गर्नुहुन्छ, चर्च सफा गर्नुहुन्छ, त्यो पनि आराधना हो। हालेलुया। चर्च सफा गर्नुहुन्छ, चर्पी सफा गर्नुहुन्छ, मिठो पकाउनुहुन्छ, अतिथि सत्कार गर्नुहुन्छ, दिदीबहिनीहरूलाई गएर भेटघाट गर्नुहुन्छ, कसैलाई प्रभु येशूको बारेमा सुसमाचार प्रचार गर्नुहुन्छ, अस्पताल गएर भेटघाट गर्नुहुन्छ, त्यो के हो? आराधना हो। येशू प्रभुको नाउँको खातिर परमेश्वरको इच्छा अनुसार जे पनि गर्छौँ त्यो आराधना हो। दशमांश दिनु आराधना हो, भेट दिनु आराधना हो, परमेश्वरको प्रचार प्रसार गर्नु आराधना हो, साथीभाइहरूसँग प्रेममा नम्रतामा होस्टेमा हैसे गर्नु आराधना हो। जीवनको जीवनशैलीको आराधना। कतिपय मान्छेहरू गीत सङ्गीतमा भयंकर राम्रा हुन सक्छन्, उनीहरू सङ्गीतमा एकदमै स्वर्ग छाड्ने प्रकारका हुन सक्छन्, तर जीवनको शैलीको आराधनामा तिनीहरू कमजोर हुन सक्छन्। कहिलेकाहीँ मैले भन्ने गर्छु, चर्चमा बस्दाखेरि उनीहरूले स्तुतिपूर्ण ओठले हात उचाली भन्दछौँ, तर चर्च बाहिर गइसकेपछि सुर्तीपूर्ण ओठले, बीडीपूर्ण ओठले, ठर्रापूर्ण ओठले धुलमुल लाउँदै हत्तेरीका प्रभु के गरेर ल्याएको भनेर गीत त गायो उसले, बीडीपूर्ण ओठले ठुस ठुस गनाउँदै कम्प्लेन गरेर आउँछ। म्युजिकल्ली गिफ्टेड छ। कहिलेकाहीँ म्युजिकल्ली गिफ्टेड मान्छेहरूको प्रब्लम मैले देखेको छु, सबैमा होइन, कतिपय व्यक्तिहरू म्युजिकल्ली गिफ्टेड करिश्मा भएका मान्छेहरू क्यारेक्टरमा कमजोर भएको मैले पाएको छु। सङ्गीतमा राम्रो छ, अगुवाई गर्न सक्छ, रिसको समस्या, व्यभिचारको समस्या हुन सक्छ, मान्छेलाई सहायता नगर्ने समस्या हुन सक्छ। ऊ सङ्गीत सँगसँगै औपचारिक आराधना सँगसँगै अनौपचारिक आराधनामा पनि पास हुनुपर्छ। आमेन। त्यसैले हो परमेश्वरले दान वरदानहरू दिनुहुन्छ, त्यसमा पनि राम्रो र जीवनशैलीको आराधनामा पनि राम्रो। तपाईँ सफाचट भएर हिँड्नुहुन्छ, त्यो पनि राम्रो चिज हो। गीत त गाइराखेको छ, तर आजभोलि गर्मी महिनामा तपाईँ बोका जस्तो गनाउँदै हिँड्नुहुन्छ, बाख्री जस्तो गनाउँदै हुनुहुन्छ, नुहाउँ धुवाई कुरा केही पनि गर्नुहुन्न, प्रभुले दिल मात्र हेर्नुहुन्छ भन्नु पनि मिल्दैन। गन्ध भगाउने काम तपाईँले गर्न सक्छ भने गर्नु पर्यो, न त अल्छीपनाको आत्माले काम गर्यो अनि प्रभुलाई बहाना दिँदैन मेरो हृदय हेर भन्न मिल्दैन। गन्ध पनि भगाउने, नुहाई धुवाई पनि गर्ने, सफाचट पनि गर्ने, प्रभुको स्तुति महिमा पनि गर्ने। हालेलुया। ताकि
तपाईँलाई त केही समस्या नहोला, तपाईँको साथी नजिकै बस्ने मान्छेलाई बोका कि गुन्द्रुकको बोको बोकेर हिँड्दा छुजु ल भनेर उसले हेर्नु नपरोस्। प्रभुको जन के हुनुपर्छ? शरीरमा पनि राम्रो, आत्मामा पनि राम्रो, सन्तुलित भएर हामी बढ्नुपर्छ। परमेश्वरको चाहना चाहिँ सन्तुलित तपाईँले हुनुपर्छ। म्युजिकल पनि राम्रो, व्यवहारिक तपाईँले पनि राम्रो। आमेन। मुसुक्क हाँसेर साथीलाई भन्नुहोस्, हामी सन्तुलित विश्वासी हुनुपर्छ भन्नुहोस् त। ओके, आराधना दोस्रो कुरामा जाउँ, समय धेरै गइराखेको छ। दोस्रो प्रकारको आराधना 1 नम्बर पछि 2 नम्बरमा जाउँ। आबाट आराधना, लबाट, तपाईँको नेवारी भाषामा ल भने के हो? पानी हो। तर लबाट लडाई, सबैले भन्नुहोस् त, लडाई। स्वर्गदूतको एउटा काम चाहिँ उनीहरूले लडाई गर्छन्। लडाई, आत्मिक युद्धमा तिनीहरू सहभागी हुन्छन्। स्वर्गदूतहरू हामीसँग आराधनामा सहभागी हुन्छन् भन्ने कुरामा कहिलेकाहीँ आत्मा छुटाउने वरदान भएका मानिसहरूले स्वर्गदूतलाई तिनीहरूले स्वर्गदूतको उपस्थिति दर्शनद्वारा देख्न सक्छ। यसैयाले यसैया 6 अध्यायमा दर्शन देख्दैछ स्वर्गदूतलाई। दानियलले स्वर्गदूतलाई देख्दैछ, स्वर्गदूत आएर बोल्दैछ। अनि त्यो कुरा त्यो बेलामा मात्र होइन, अहिले पनि कतिपय मान्छेहरू हुन सक्छन् जो स्वर्गदूतसँग बोल्छन्, स्वर्गदूतसँग तिनीहरूको सञ्चार हुन सक्छ। उसले आत्मामा स्वर्गदूतहरू हिँडेको कुराहरू थाहा पाउन सक्छ। मेरो स्वर्गदूतसँगको अनुभव 4वटा विभिन्न चिजहरू छ। मैले त्यो मेरो यो लकडाउनको बिचमा, पहिलो लकडाउनमा मैले मेरो आफ्नो जीवन गवाहीहरू, कहानीहरू लेख्न थालेँ। एउटा अनौठो अनुभव मेरो छ आराधनाको सभामा। म एकचोटि नौतरासीको एउटा चर्चमा बोल्दै थिएँ, त्यहाँ आराधना भइराखेको थियो। म त्यहाँको पास्टर अगुवाको विशेष कार्यक्रमको निम्ति वक्ता थिएँ। अनि त्यहाँ आराधना चलाइराखेको थियो। म अलिकति ढिला आएँ, आज जस्तै 1 घन्टा ढिला। अनि पछाडि बस्दै गर्दाखेरि मलाई अचम्म लाग्यो, मैले साँच्चै नै मेरो आँखाले देख्न सक्ने प्रकारकै स्वर्गदूतहरू अगाडि त्यो स्टेजमा ती क्वायरको ग्रुपभन्दा पछाडि बसेर तिनीहरू गीत गाउँदै थिए, पखेटा हल्लाउँदै नाच्दै थियो। मेरो जीवनमा झन्डै 40 वर्षको क्रिस्चियन जीवनमा पहिलो पटक स्वर्गदूतलाई मैले दर्शनमा चर्चमा झन्डै यही आँखाले, नाङ्गो आँखाले देखे जस्तै प्रकारले देखेँ, छक्क परेँ। पहिला त मैले सम्झेँ क्वायर ग्रुप निकै रहेछ कि क्या हो भने, तर राम्रोसँग हेरेँ होइन, तिनीहरूको ड्रेस अर्कै थियो। ती व्यक्तिहरू अलिक अग्लो, झन्डै यो सिलिङलाई छुने प्रकारले तिनीहरू नाच्दै आराधना तिनीहरूले गर्दै थियो। छक्क परेँ मेरो निम्ति एकदमै पहिलो पटक त्यो चिज। अन्य अनुभवका कुराहरू छन्, समयको कारणले म ती कुराहरू भन्दिनँ, त्यो किताबमा नै बाँकी राख्न म समयको चाप महसुस गर्दैछु। आत्मिक लडाई, दानियल 10 अध्यायको 13 पद पढौँ, सबैले पढौँ त सजिलोको निम्ति। दानियल 10 अध्यायको 13 पद। ल, नानीले चाहिँ अगाडिबाट ठुलो स्वरले पढ्थ्यो, तर अरूहरूले पनि तपाईँले आफ्नो ठाउँमा पढौँ। मलाई त तिम्रो चुल्ती हेर्नु मन लाग्यो, यो खोलिदिएँ ल, खै एकछिन निकालेँ मैले, यस्तो राम्रो चुल्ती लुकाएर राख्छ यार, छोड्छु ल, ल मैले यहाँ पाल्दिएँ। चुल्ती भने देखाउनु पर्ने चिज हो क्या। मलाई चाहिँ चुल्ती मनपर्छ। म तपाईँलाई अर्को जानकारी दिउँ है, म जब स्कुलमा कलेजमा पढाउन जान्छु नि, 4 दिनको 5 दिनको छ भने अन्तिम दिनमा चाहिँ मैले सबै दिदीबहिनीहरूलाई चुल्ती बाट्न लगाउँछु। बुढी आमाहरूले पनि पाल्नुहुन्छ अनि तिनीहरूलाई म नाच्न लगाउँछु। किन भन्दा बचपनको याद आउँछ कि रमाइलो देख्छ, क्युट देखिन्छ, उसलाई राम्रो देखिरहेछ बच्चा, त्यसै लजाए है, त्यसै लजाउनु पर्दैन क्या। अब अघि मैले भने मानव आत्मा भनेर व्यक्तित्वको बारेमा, म आइ स्वभावको मान्छे हुँ, त्यो चाहिँ अलिक रमाइलो नयाँ नौलो चिज मन पराउने मान्छे हो। त्यसैले तपाईँलाई आज पहिलो दिन भएर मैले गरिनँ। अर्को पटक आउँदाखेरि मलाई त फुलको मालाले स्वागत गर्नुभन्दा, खादा सादा लगाइदिनु भन्दा चेलीबेटीहरू बच्चाहरू यो चुल्ती बाँधेर आयो भने मेरो निम्ति त्यो ठुलो स्वागत हो सम्झिन्छु। त्यसैले आज उसले मलाई स्वागत गरेको छ। अरूले खादा सादा नदिए पनि म यहाँ खादाभन्दा स्पेसल सुपर डुपर कुरा मैले पाएर खुसी भएको छु। आमेन। ल पढौँ नानी, अलिक अगाडि आऊ त, यता आऊ, यता आऊ। तर फारस राजाका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे, तर प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिए। आमेन। यसको सन्दर्भलाई तपाईँले बुझ्ने हो भने दानियलले उपवास प्रार्थना गर्न सुरु गरेको छ र सुरु गरेको चरणदेखि नै स्वर्गबाट स्वर्गदूतले उसको उत्तर लिएर आइसकेको छ। तर त्यो स्वर्गदूत जसले उत्तर लिएर आएको छ, आशिष लिएर आएको छ, उसलाई पुर्याउनुको निम्ति त्यो स्वर्गदूतलाई शैतानका दूतहरूले
बाटोमा नै क्याप्चर गरेर जान दिएन। त्यसको मतलब हाम्रो प्रार्थना अन्तर्विन्तीका उत्तरहरू स्वर्गदूतहरूले लिएर आएका खण्डमा परमेश्वरले पठाइदिइसक्नु भएको हुन्छ तिनीहरूबाट, तर अशुद्ध आत्माहरूले बीचमा क्याप्चर गरेर राखेको हुन्छ भन्ने पनि यसले सिकायो। त्यही भएर अन्तर्विन्ती गर्ने, तरोसँग प्रार्थना गर्ने, स्पिरिचुअल वारफेयरको युद्धका लडाइँहरू गर्ने आत्मिक लडाकुहरू हामीलाई चाहिन्छ मण्डलीमा, जसले प्रार्थना अन्तर्विन्तीद्वारा त्यो लडाइँ गरेर गर्न सक्छ। अब यो केसमा दानियलको पुस्तकमा तपाईले यो माइकल भन्ने एकजना व्यक्तिलाई त्यो अशुद्ध दूतहरूसँग उसको ग्रुप लिएर लडाइँ गर्न गएको छ र त्यो अशुद्ध आत्माहरूलाई हराएर परमेश्वरको उत्तर लिएर मण्डलीमा आयो। हालेलुया। सुन्दै हुनुहुन्छ? माइकल, त्यसैले माइकल चाहिँ आत्मिक लडाइँ गर्ने झुण्डको वा स्वर्गको सेनापति, आर्मीहरूको अफिसर, त्यसलाई हामीले रक्षा मन्त्रीको हिसाबले पनि भन्न सक्छौँ कि क्या हो, सेनापति हो। र कहिले हामीले प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँको स्वर्गदूतहरू खटाइकिन युद्ध गर्नलाई पठाइदिनुहोस्, हाम्रो यो समस्यामा तपाईँको स्वर्गदूतहरू खटाइदिनुहोस् भने परमेश्वरले खटाइदिनुहुन्छ। तपाईँलाई म उत्साह दिन चाहन्छु, पहिलो राजा 19 अध्यायको 1 देखि 8 पदमा एउटा अगमवक्ताले प्रार्थना गरेको छ र अगमवक्ताले चाहिँ स्वर्गीय सेनाहरू चारैतिर देखेको छ र उसको नोकरले देखेको छैन। परमेश्वरले उसको आँखा खोलिदिनु भयो र लडाइँ गर्नलाई उसले शत्रुको धेरै सेनाहरू मात्र देखेको ठाउँमा अब उसको आत्मिकी आँखा खोलियो। हालेलुया। आत्मिकी आँखा खोलेर हेर्दाखेरि स्वर्गीय सेनाहरू चारैतिर छ अनि ऊ साहसी भएर अगाडि बढ्यो र तिनीहरूले जित्यो। त्यसैले स्वर्गदूतले हामीलाई रक्षा सुरक्षा गर्ने कुरा सँगसँगै लडाइँ गर्नुपर्ने अवस्थामा पनि अशुद्ध आत्मासँग लड्ने र हामीलाई विजय दिने काममा तिनीहरू लागेका हुन्छन्। समयको कारणले गर्दाखेरि हामी तेस्रो बुदामा जाउँ। तेस्रो बुदामा सबाट सन्देश वाहक, सबैले भन्नुहोस् त, सन्देश वाहक। स्वर्गदूतले सन्देश, स्वर्गको सन्देश मानिसलाई पुर्याउने काम गर्छ। विशेष गरेर महत्त्वपूर्ण सन्देश छ स्वर्गबाट दिनु पर्यो भने त्यो सन्देश दिने काम। अब यसो भन्दाखेरि सबैले औ प्रभु मसँग स्वर्गदूत पठाइदियोस्, स्वर्गदूतले मलाई सन्देश दियोस्, म तपाईँको कुरा स्वर्गदूतबाट सुन्न चाहन्छु भन्नु पनि मिल्दैन। यदि तपाईँसँग बोल्नको निम्ति, तपाईँलाई अर्जेन्ट मेसेज दिनलाई मान्छे छैन भने, मान्छे छ भने मान्छे बोल्न सक्छ, पास्टर बोल्न सक्नुहुन्छ, अगुवा बोल्न सक्नुहुन्छ, आमा बुवाले बोल्नुहुन्छ, यो गर यो नगर नानी बाबु भनेर भन्न सक्छ, होसियारी होइ भनेर भन्न सक्छ। तर मानवीय हिसाबले तपाईँसँग बोल्ने उपाय छैन भने र परमेश्वरलाई यो विशेष अर्जेन्ट मेसेज हो भन्ने लाग्छ भने स्वर्गले स्वर्गदूत पठाउँछ र त्यो स्वर्गदूतले तपाईँ हामीलाई सन्देश दिने काम गर्छ। बाइबलभरि विभिन्न पदहरू हामी हेर्छौँ। दानियल 8 अध्यायको 15 र 16 पद, लुका 1 अध्यायको 26 देखि 36 सम्म हामीले हेर्यौँ भने मरियम बिहान आफ्नो नित्य काम धन्दामा छ र स्वर्गले गाब्रियललाई, जो चाहिँ स्वर्गको सञ्चार मन्त्री हो, सबैले भन्छ गाब्रियल, माइकल चाहिँ रक्षा मन्त्री हो तर गाब्रियल चाहिँ सञ्चार मन्त्री हो। उनले स्वर्गको मेन मेसेज आफै आएर मरियमलाई भन्यो, मरियम नडराऊ, किनभने परमेश्वरले तिमीलाई कृपा पात्र बनाउनु भएको छ, तिमी गर्भवती हुनेछौ, तिमीले छोरा जन्माउनेछौ, उसको नाम येशू राख्नु र यो परमेश्वरबाट हुनेछ। मरियम अकमक्क पर्यो, अरे मैले बिहा पनि गरेको छैन, कसरी हुन सक्छ? गाब्रियलले भन्यो परमेश्वरको कृपा तिमीमाथि रहेको छ। अगमवक्ताहरूले भनेको हेर कन्या गर्भवती हुनेछ भन्ने कुरा तिमीमाथि पुरा हुन आएको छ, आउँदो वर्षमा यो कुरा हुनेछ। मरियम छक्क पर्यो र स्वर्गदूतले बताए अनुसार मरियम गर्भवती भयो र 1 वर्षपछि उसले 10 महिनापछि बच्चा आएर उद्धारकर्ता येशू प्रभुलाई जन्म दियो। त्यसैले स्वर्गले महत्त्वपूर्ण सन्देश पठाउने काम गर्छ। विशेष जटिल परिस्थितिहरूमा हामीलाई सन्देश चाहिएको छ, बुझ्नु परेको छ भने यो काम हुन सक्छ। मा जाउँ हामी समयको कारणले, हाम्रो 3 बजेसम्म भने होइन तपाईँ हो, हामी 1 घन्टा ढिला गऱ्यौँ नि है, त्यो कारणले गर्दाखेरि म समयको चापमा छु।
मलाई चाहिँ सकभर समयमा छोड्न मन लाग्छ। मबाट मद्दत, सेवा वा मद्दत। हामीले हिब्रू 1 अध्यायको 14 पद फेरि सबैले सँगसँगै पढ्नेछौँ। हिब्रू 1 अध्यायको 14 पद सबैले मिलेर ठुलो स्वरले सँगसँगै पढौँ है त। हिब्रू 1 को 14 पद पाएको जति सबैले ठुलो स्वरले पढ्ने, अगाडिको नानीहरूले चाहिँ उठेर नै पढ्न सक्छ है त। ल 1 2 3 के ती सबै स्वर्गदूत सबैले सँगसँगै पढ्ने भने मैले ल 1 2 3 के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? प्रश्न गरेका छ। तिनीहरू के स्वर्गदूतको मुख्य अर्को एउटा काम के रहेछ? त्यो पद अनुसार सेवा गर्ने आत्माहरू। याद गर्नुहोस्, परमेश्वरको मात्र सेवा गर्दैन, परमेश्वरको जनको पनि यसले सेवा गर्छ। हालेलुया। तपाईले विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईको चारैतिर स्वर्गदूत छन् अनि कहिलेकाहीँ अक्षरश रूपमा स्वर्गदूतले तपाईलाई सहायता गर्न सक्छ। धेरै वर्ष अगाडि 1986 सालमा हामी सुदूरपश्चिममा यात्रा गर्न गएका थियौँ अनि हामी 4 जना मानिसहरू थियौँ। यात्रा गर्ने क्रममा म चाहिँ टिमको कान्छो, त्यहाँको जुकाहरूले खाएर थाकेर लोत हामी झन्डै दिनमा 14 घण्टा हिँड्नु पर्थ्यो। खानाको टुङ्गो थिएन, प्रचार प्रसार गर्न गएको सुदूरपश्चिममा बझाङ भन्ने ठाउँमा इन्डियाबाट। अनि हिँड्ने क्रममा कुरालाई छोटो बनाउने कोसिस गर्छु म। 4:30 बजीतिर हामी खाना खायौँ र त्यसपछि एउटा जग्गामा 3:30 बजे खाना खायौँ। त्यहाँबाट 15 मिनट अलिकति माथि हिँडेर डाँडामा पुग्यौँ र अब हाम्रो उकालो तरो जङ्गलको घना जङ्गलको हिँडाइ थियो। मेरो 3 जना साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएन। त्यो गर्न नहुने हो, तर हामी काठमाडौँमा बस्ने मान्छेहरू अनुभव थिएन, साथीलाई कुर्नुपर्छ भन्ने सोचाइ पनि भएन। ती साथीहरू हिँडे, म चाहिँ रगत बगिरहेका थियो, जुकाले खाएर थाकेर। अब हामी 1 हप्ता 6 दिन 7 दिन करिब 1 हप्ता भएको थियो आउने जाने गर्दाखेरि। फर्किँदै थियौँ हाम्रो मिसन सकेर। दुख्यो, एकदमै थकै लाग्यो। अझै 4 घन्टा करिब पनि हिँड्नुपर्छ बाटो। एकैछिन चौतारामा बसेँ। मेरो अब दाइहरू, मेरो साथीहरू 3 जना साथीहरू माथि पुगिसक्नुभयो डाँडामा। र मेरो दिमागमा एउटा प्रश्न जिज्ञासा आयो। बाइबलमा भनेको छ सङ्कटको समयमा मलाई पुकार, म तिमीलाई सहायता गर्नेछु भन्ने मनमा आयो र मलाई विशेष प्रार्थना गर्न मन लाग्यो। र मैले अब त्यो बेलामा पञ्चायत काल भयो र मैले तलपट्टि हेरेँ कोही मान्छे आएको छ कि छैन भनेर। त्यहाँ चाहिँ एउटा स्लोप परेको डाँडो छ। करिब 10 मिनटसम्म त्यो बिस्तारै प्रकारको स्लोप परेको डाँडोमा को आयो को आएन तपाईँले देख्न सक्नुहुन्छ। पुरै 10 मिनट यताउतिको त्यो ठाउँमा। अब यो ठाउँ चाहिँ जङ्गल सुरु भएको छ, डाँडा छ। म चौतारामा बसिया छु अनि उता जानु पर्ने छ। साथीहरू डाँडा पुगिसकेका छन्। मेरो मनले त्यही भने सङ्घर्षको समयमा पुकार। त्यसपछि मैले यता हेरेँ, 10 मिनटसम्म देखिने बाटो छ, कोही पनि छैन। यता हेरेँ, कोही पनि छैन। दायाँ बायाँ हेरेँ, कोही पनि छैन। मैले त्यहीँ नै बसेर 9 सेकेन्डको प्रार्थना गरेँ। परमेश्वर, तपाईँको वचनमा लेखेको सङ्कटको समयमा मलाई पुकार, म तपाईँलाई छुटाउनेछु। म दुःखमा छु, मलाई सहायता गर्नुहोस्। आँखा पनि मेरो अनौठो अचम्मको कुरा, मेरो 10 कदम अगाडि 2 जना मान्छेहरू मतिर आउँदै गरेको देखेँ। थाकेर लोत भएको बेलामा तपाईँको दिमागले पनि काम गर्दैन कहिले। मनमा सोचेँ 10 मिनटको बाटो अघि 10 सेकेन्ड अगाडिसम्म देखेको थिएँ, अहिले कहाँबाट? मैले सोचेँ सायद मैले देखिनँ होला, त्यत्रो स्लोपी भयो भने मैले देखिनँ होला। चित्त बुझाएँ, बसेको छैन। ती 2 जना साधारण प्रकारका देखिने मान्छेहरू मेरो नजिकै आए। सानो भला कुरासारी गरेर कहाँ जान लाग्नु भयो भनेर उनीहरूले सोधे। म माथि डाँडामा जान लाग्यो। मैले सोधेँ तपाईँहरू कहाँ जानु लाग्यो? तिनीहरू सामान्य नेपाली, मेरै हाइटको मान्छेहरू, गाउँघरको मान्छे जस्तो देखिने। तिनीहरू हामी पनि माथि जानला, उता जानला भन्छ। अनि उनीहरूले मलाई सोधे, तपाईँ एक्लै हो? मैले भने होइन, मेरो 3 जना साथी माथि पुगिसक्नुभयो। अनि उनीहरूले भने तपाईँ किन एक्लै त? यो त बाघ भालुको ठाउँ हो, अब साँझ पर्न खोज्दैछ, यो त खतरा छ। यो बाटोमा 4 जना, तपाईँहरू 4 जना मात्रै हो भने हो। यो बाटोमा त प्राय जसो 12, 15, 20 जना टिम मिलेर हिँड्छ। तपाईँहरू कहाँको? हामी काठमाडौँको मान्छेहरू, हामी यो कारणले गर्दाखेरि आएको। कहाँ जानु खोज्यौँ भने हामी इन्डियामा जानु खोज्यौँ।
मैले भने तपाईँ कहाँ जान खोज्यो भन्दै किनभने हामी पनि इन्डिया जानुपर्छ भन्यो। त्यसपछि एकछिन म बसिरहेको थिएँ, कुराकानी गरेँ, बसेँ, थाकेँ, खाना पनि उता खाएर थाकेर पनि अलिकति फेरि रगत बगिरहेको छ त्यहाँ जुकाले गर्दाखेरि। जुका त्यहाँको जुकाहरू म त काठमाडौँमा हुर्केको बच्चो, जुका त देखेकै थिइनँ। सानो जुका देख्दै अबुई भनेर तर्सिने मान्छे, त्यहाँ पुग्दाखेरि त अबुई जुका त भाइ तपाईँको औँला देखाउनुहोस् त, तपाईँको औँला यो भाइको औँला जस्तो त्यो खाएर टन्न भएपछि यस्तो मोटो हुने, रुखबाट पनि जुका झर्दो रहेछ, त्यहाँबाट पनि जुका, पिसा फेर्न गयो त्यहाँ पनि जुका, जताततै जुका। म फेरि त्यो जङ्गलको नियम के रहेछ भने जो अगाडि हिँड्यो त्यसलाई त पर्दैन रहेछ, जो चाहिँ अल्छी अलिकति रोगी कमजोर छ त्यसले त गन्ध पाएर आउँदो रहेछ, पछाडि बस्ने ढिलोले त ट्याप्प ट्याप्प जुका टाँच्दो रहेछ। मलाई थाहा थिएन, शरीरभरि जुकाले टोकेर दुःख दियो। कुरालाई छोटो बनाउँथ्यो, रगत बगेर गाह्रो थियो, हिलोले पनि खाएर। अनि यिनीहरूले भन्यो जाउँ, दुईजना मान्छेले भने जाउँ। मैले भने एकैछिन आराम गरौँ न, मलाई अलिक सन्चो छैन भने। उनीहरूले भने ठिक छ, तपाईँलाई सन्चो छैन भने हामी बोकिदिन्छौँ नि त तपाईँलाई। मेरो दिमागले भने बिचरा गाउँका मान्छेहरू कति सोझो हुन्छन्, सहर मात्र बिग्रिया हो, सहरबाट मात्र मान्छेले फाइदा लिन खोज्ने भनेर दिमागमा छ। किनभने सहरमा तँलाई बोकिदिन्छु, मद्दत गर्छु भने त छैन, म त यहाँ हुर्किया हो। सानोदेखि 4 वर्षको उमेरदेखि 22 वर्षसम्म म यहीँ हुर्केको। तिनीहरूले, मैले भने होइन, मेरो दिमागले भने यिनीहरू म जत्रै साइजको मान्छे छ, यत्रो अप्ठ्यारो डाँडोमा 4 घन्टा 5 घन्टा लाग्छ, कसरी बोक्न सक्छ? मैले अरे तपाईँले नबोक्नुहोस्, हुँदैन, म बिस्तारै हिँड्छु। अनि म बिस्तारै हिँड्न थालेँ। उनीहरूले मेरो हिँडाइ देख्यो, तिनीहरूले फेरि थपेर भने तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई हामी बोक्छौँ सजिलै, कन्फिडेन्टली भन्छ, ढुक्कसँग हामी बोक्छौँ। त्यसपछि मैले बोक्न दिइनँ। मैले सोचेँ, मलाई डर थियो। मेरो साथी, हाम्रो टिमको एकजना दाई थियो, जोन खड्गे भन्ने, नेपालको खड्गे दाई। मलाई डर थियो त्यो दाईले मलाई गाली गर्छ, तँलाई सुखदेव त्यो अर्कालाई दुःख दिने त, त्यो मान्छेले किन दुःख दिनु खोज्यो? अलि रिसासो भएको थियो, तँ दुःख दिने, त्यो अर्कालाई बोक्न लगाउने त्यो भन्ने, उसले गाली गर्ला भन्ने डरले पनि मैले नबोक्न लगाएँ। नत्र बोकोस् भन्ने त चाहना थियो नि त, गाली खानुपर्छ भनेर पनि मैले सोचेँ मनमा, म गर्दिनँ। अनि यो मान्छेले के भन्यो, ठिक छ तपाईँको झोला रहेछ, बोको रहेछ, टिमको पैसा मेरो साथमा थियो, हामीले नुन चामलहरू बोकेर पनि हिँड्नु पर्थ्यो, आफैले पकाउनु पर्ने, अनि कहिले काहीँ पकाउन दिने, अनि त्यसरी पैसा तिरेर खाएर हिँड्ने हो। मेरो झोलाको पोका देखेपछि उनीहरूले भने ठिक छ, तपाईँले हामीले बोक्न दिनुहुन्न भने तपाईँको झोला त बोक्न दिनुहोस् न भने। मलाई कुनै पनि डर लागेन, पैसा बाटोभरिको कोषाध्यक्ष मसँग पैसा टन्नै थियो त्यहाँ, मलाई डर लागेन, मैले दिएँ सजिलैसँग। यिनीहरू सोझो मान्छे केही पनि गर्दैन। तिनीहरू गए, माथि गयौँ, डाँडामा पुग्यौँ करिबन 40 मिनटपछि। अनि मेरो साथीहरू चाहिँ कुरिरहेको रहेछ। अनि पहिलो कुरा म चाहिँ सोचिरहेको थिएँ, जोन दाई मसँग रिसाउँछ, यो खड्के काठमाडौँको उनीहरू खड्केहरू खड्के, अनि मोटो ज्यानको मान्छे, चलाइ भनेर झ्यापु पनि हानिहाल्ने खाले विश्वासी हो, तर झापु गइहाल्छ उसको, चलाइ भनेर हानिहाल्ने, मायाको झापु हान्ने हो, तर मलाई त फुटिँदै दुखिहाल्छ नि। तर माथि पुग्न साथ जोन दाई त खुसी भयो, यसो तिमीले त्यस्तो राम्रो साथी पायो, मलाई त प्रभुले अगुवाई गर्नुभएको थियो, तिम्रो निम्ति मैले प्रार्थना गरेको थिएँ अघि भनेर जोन दाई भन्छ बा, कति खुसीसँग, एकदम खुसी छ। मैले सोचेको थिएँ यसले मलाई गाली गर्छ बोक्न लगायो भनेर, तर ऊ त खुसी छ। तिम्रो निम्ति प्रार्थना गर्दै प्रभु तपाईँले आफ्नो स्वर्गदूत पठाउनुहोस्, सहायता गर्नुहोस्, सहायता गर्ने मान्छे पठाउनुहोस्, र तिमीलाई प्रभुले साँच्चै नै सहायता गर्नुभयो, राम्रो भयो। अनि यो मान्छेहरूसँग पनि कुराकानी भयो, र मेरो चाहिँ पुरै बाटोभरि नै मेरो सामान बोक्थ्यो। अर्को मान्छेले के भन्छ, सजिलैसँग, हाम्रो टिमको पनि भारी थियो, तपाईँहरूको पनि भारी दिनुहोस् न भनेर बोक्यो तिनीहरूले। धेरैले पनि थप्यो, अर्को पनि थप्यो, गयो। हामी कुराकानी गर्दै गयौँ। बाटोमा गएपछि स्याउ फलिराखेको छ, एकदमै सुन्दर दृश्य। अब अलिकति सजिलो जस्तो भयो, तेर्सो यो सत्तो कालोको गाह्रो अप्ठ्यारो सकेर तेर्सो हुँदै हामी गयौँ। जङ्गलको बाटो चाहिँ घोरेटो बाटोहरू। हामी करिब अँध्यारो भएपछि 8 साढे 8 बजेतिर त्यो टाकुरामा पुग्यौँ, जहाँ चाहिँ 10-12वटा सानो छाप्रोहरू थियो बस्नलाई। अनि ठ्याक्कै हाम्रो सामान ती दुईजना मान्छेले ड्रप गर्यो हामी बस्ने सानो छाप्रोमा। अनि राख्न साथ तिनीहरू बाहिर निस्क्यो। 1 मिनट भित्रमा नै मेरो दिमागमा के आयो भने, हामी अरू चाहिँ थाकेर लोप पर्यो, 13-14 घन्टा हामी हिँड्थ्यौँ नि त दिनमा, अनि थाकेर झल्किरहेछ अरू पनि। म चाहिँ के मिलाउँदै थिएँ। मेरो दिमागले के भन्यो भने, तिनीहरू 1 मिनट मात्र भएको छ बाहिर जाँदाखेरि, मैले
मैले भने ए जुन दाइ साथीहरू हामी त्यो दुईजना मान्छेलाई पनि सँगै राखौँ, हामीसँग सुताउँ, हामी तिनीहरूको खानाको पैसा पनि तिर्दिउँ र यिनीहरूलाई सुसमाचार पनि सुनाउँ हामी र भोलि सँगै यात्रा गरौँला भने सबै एकैछिनमा सहमति भयो। हुन्छ सुखदेव, गुड आइडिया। जुन दाइ पहिला भयो अनि त्यसपछि म तुरुन्तै बाहिर निस्केँ। याद गर्नुहोस् तिनीहरू ड्रप गरेर 1 मिनट पनि भएको छैन, तुरुन्तै म बाहिर निस्केँ, हेरेँ त्यहाँ चौर जस्तो ठाउँ छ, चारैतिर गएँ, यो घरमा चारैतिर गएँ, पाइनँ तिनीहरूलाई। मैले भने फेरि जुन दाइकोमा आएर यो ग्रुपमा आएर भने साथीहरू मैले त पाइनँ तिनीहरूलाई त, तिनीहरू पनि सबैजना आयो, 10वटा मात्र त्यहाँ झाप्रोहरू छ, झुप्रो। अनि त्यहाँ गयौँ, सोध्यौँ, अनि हामीले पसलको सबै मान्छेलाई सोध्यौँ। हामीसँग 2जना मान्छे आएको थियो, तपाईँहरूकोमा कसैमा बस्यौँ 10वटामा, हामी एउटा पहिलोमा बसेका थियौँ, अरू यतातिर थियो। सबैले भन्छ यस्तो मान्छे त हामीले देखेका छैन, यो बाटोमा 2जना मात्रै मान्छे कहिले पनि यात्रा गर्दैन। यो बाटोमा यात्रा गर्नेहरू इन्डिया जाने हो, तिनीहरूकोमा ढाक्रो हुन्छ, पुरा पोका पन्तुरोहरू हुन्छ र तपाईँले भने जस्तै सानो झोला मात्रै बोकेर चप्पल मात्र लाएर यो बाटोमा 2जना मान्छे हिँड्दैन। हामीले तिनीहरूलाई भन्यो होइन, हामी 4जना सँगै आएको थियो, तिनीहरू 2जना चाहिँ फाल्तु हो, हामी 4जना हाम्रो टिमको हो, त्यो 2जना हामीसँग तलदेखि आएको। सबैले हामीलाई झुट बोले जस्तो ठान्यो। त्यस्तो मान्छे यस्तोमा हिँड्दैन, 2जना मान्छे हिँड्ने ठाउँ नै होइन। अनि हामीले भन्यो तिनीहरू सायद अर्को बाटो अब फेरि अगाडि बढ्न खोज्यो कि गाउँलेहरूले भन्यो होइन, अर्को गाउँ पुग्नलाई 8 घन्टा लाग्छ, अर्को बस्ती पुग्नलाई। अब त यो त 8:30 राति भइसक्यो, अब उनीहरू एक्लै मात्र कसरी जान सक्छ। त्यसपछि हामीले सबै कुराकानी गऱ्यौँ। हामीलाई तिनीहरूले मूर्ख भन्यो, कस्तो कुरा गर्दैछ भने हामीले भन्यो होइन, हामीले देखेको हो, हामी सँगै आएको, तिनीहरू फर्किन सक्छ भने कहाँ फर्किनु, त्यो त्यत्रो आएर त्यो पैसा फर्किन्छ कोही पनि। त्यसमा आयौँ, सुत्यौँ, मलाई त्यो बेलासम्म केही पनि थाहा भएन। 1 मिनटभित्रमा तिनीहरू अलाप भए। मलाई त्यो बेलामा स्वर्गदूतको बारेमा शिक्षा थाहा थिएन, तर झन्डै 7 वर्षपछि जब स्वर्गदूतको बारेमा शिक्षा सुने मैले सोचेँ त्यो बेलामा ती मानिसहरू आए, सहायता गरे, आफ्नो मिसन पुरा गरेपछि गए। हाम्रो वार्तालाप थियो सान्त्वना, खुसी, उमङ्गको साथमा, खुसी साथ तिनीहरू आफ्नो ड्युटी पुरा गरेर गए। हो तिनीहरूले हामी पनि इन्डिया जाँदैछौँ भन्यो, सायद हामी पछि इन्डिया पुग्ने पर्ने सेवा पनि हुनसक्छ, थाहा छैन। हामी 4जना कन्भिन्स भयौँ तिनीहरू हामी सँगै मानव रूपमा हिँडेका स्वर्गदूत थिए। अब्राहमले पुरानो नियममा मान्छे भनेर सत्कार गर्यो र स्वर्गदूतको सत्कार गरिरहेको थियो। त्यसैले स्वर्गदूतको पनि परमेश्वरको जस्तै विशेषता छ, तिनीहरू आउँछन् आफ्नो चाहेको अवस्थामा रूपमा हुनसक्छ, काम फत्ते गरेर फेरि अलाप हुन सक्दो रहेछ। त्यसैले स्वर्गदूतको बारेमा हामीले बुझ्न आवश्यक छ, दर्शनमा मात्रै देख्ने होइन, कहिलेकाहीँ प्रत्यक्ष रूपमा। म एउटा कथा बताएर सक्न चाहन्छु। धेरै वर्ष अगाडि, करिब 100 वर्ष अगाडिको कुरा हो। साधु सुन्दर सिंह तिब्बतमा इन्डियाको एकजना सिख परिवार, पन्जाबी परिवारको मान्छे, उहाँ इन्डियामा प्रचार गर्ने काम सकेर नेपाल पसेर तिब्बतमा जाँदै हुनुहुन्थ्यो। प्रसार भयो तिब्बतमा। उहाँको दर्शन चाहिँ तिब्बत थियो नि, हिउँले भरिएको ठाउँमा तिब्बतीहरूले यी मान्छेहरूले प्रभुलाई चिन्नुपर्छ भन्ने त्यो प्यासन, दर्शन एकदमै थियो, गइराख्ने। उहाँसँग चङ्गाई, चिन्ह, चमत्कारका वरदानहरू पनि थियो। धेरै मानिसहरू प्रभुमा आउँदै पनि थियो, गोप्यताबाट विश्वासी। तर त्यहाँका लामाहरूलाई, मुख्य लामाहरूलाई डाहा लाग्यो, रिस लाग्यो, यसले नयाँ धर्म प्रचार गर्दैछ हाम्रो जग्गामा, त्यसैले यसलाई हामी मारिदिन्छौँ। तिनीहरूले पक्रेको त्यो प्रचार गरेको समयमा र साधु सुन्दर सिंहलाई मार्नको निम्ति तिनीहरूले एउटा ठाउँमा लग्यो। त्यो ठाउँमा चाहिँ एउटा माथि डाँडामा उनीहरूले सुक्खा इनार खनेको थियो। सुक्खा इनारमा जो पनि राजाको विरुद्धमा वा देशको विरुद्धमा चल्छ वा यसरी विधर्मीहरू उनीहरूको भाषामा आउँछन्, तिनीहरूलाई जिउँदै त्यो इनारमा हालिदिने र मुख्य लामाले भोटे तालचा लगाएर चाबी आफ्नो साथमा राख्ने जाने। साँझको समयमा, दिउँसो करिब 3-4 कति बजेको समयमा उनलाई इनारमा हालियो र साधु सुन्दर सिंहको जीवनी मैले पढे अनुसार उहाँले लेख्नु भएको कुरा, त्यहाँ भित्र थुप्रै मुर्दाहरू मरेको कारणले गर्दाखेरि यति दुर्गन्ध थियो। साधु सुन्दर सिंहले प्रार्थना गर्नुभयो, प्रभु म यो दुर्गन्ध सहन सक्दिनँ, बरु मलाई तुरुन्तै मारिदिनुहोस्, म यो सहेर कति दिन
बाँच्ने हो मलाई गाह्रो पर्यो, के तपाईँले मलाई उठाइ लैजानुहोस्? तपाईँको इच्छा यही नै छ भने के चाहिँ मलाई तपाईँले मद्दत गर्नुहोस्। त्यो गन्ध एकदमै कुहिएको, अब सिनोहरू सम्झिनुहोस् न, मानव सिनोहरू त्यहाँ गनाएको छ, भोटे तालचा लगाइएको छ। कति घन्टा बितिसकेपछि राति अँध्यारो चकमन्न औँसीको रात थियो र उहाँले रातको समयमा अब त्यो भोटे मुख्य लामाले चाबी लिएर उसको दरबारमा कतातिर गएको छ। राति यो मौतको कुवामा सुन्दर सिंहले एउटा आवाज सुन्नुभयो, माथि ढक्कन खोलेको, ढक्कन खोलेर निकालेको, बिर्को निकालिराखेको र एउटा आवाजले भने सुन्दर समाऊ, यो डोरी समाऊ। अँध्यारोमा गन्धको साथमा उहाँले छाम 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 चुम चुम गर्नुभयो अनि डोरी पक्रिनु भयो। राम्रोसँग समाऊ सुन्दर, त्यो आवाजले माथिबाट भनेको छ। अनि त्यो डोरीलाई तानियो र तानिएपछि सुन्दर सिंह माथि निस्कनु भयो। याद गर्नुहोस्, चकमन्न अँध्यारो छ। अनि अब उहाँ त त्यत्रो मृत्युको कुवामा परेको, अब जिउँदो हुन पाएँ भने माथिको ताजा हावा खाएँ भनेर खुसी भइरहेछ। अनि उहाँ हिँड्न थाल्नुभयो। तर उहाँलाई के लाग्यो भने म कस्तो निष्ठुरी भएँ, कम्तीमा पनि मलाई मद्दत गर्ने मान्छेलाई त मैले धन्यवाद त भन्नु पर्यो नि त। अनि उहाँ तुरन्तै फर्केर केही कदम हिँडेपछि फेरि फर्केर त्यो मान्छेलाई धन्यवाद भन्नलाई फर्किनु भयो। अँध्यारो त्यो ठाउँमा नजिकै आएर हजुर के छ? तर त्यो ठाउँमा उहाँले खोजेको मान्छे कोही पनि थिएन। आवाज आउँदैन, केही पनि आउँदैन, सबै चिजहरू बन्द भयो। र भोलिपल्ट उहाँ फेरि निस्केर अर्को गाउँमा प्रचार गर्न थाल्नुभयो। गाउँलेहरू सबै छक परे, ऐ हामीले हिजोको दिनमा यो बुढालाई, यो जोगी, क्रिस्चियन जोगीलाई खाल्टोमा हाले होइन, हामीले देखेको होइन, भोटे तालचा लगाएर गरेको आज कसरी आयो? तिनीहरू सबै छक परे र सुन्दर सिंहको प्रचार सुन्नलाई यिनीहरू पनि डराइ आए। के भयो त? हेड लामाकोमा खबर पुग्यो। हेड लामाले भन्यो यो हुन सक्दैन, चाबी मसँग छ। उसले चाबी देखाएर आयो, साथै नै त्यहाँ तालचा पनि लागेको छ। इनारमा मौतको कुवामा तालचा पनि छ, फोडेको छैन, चाबी उसको साथमा छ। तर इनारमा खसाएको व्यक्ति प्रचार गर्दैछ। र तिनीहरूले सबैले कुराकानी गरेर सुन्दर सिंहलाई कुराकानी गरे। के भयो? सुन्दर सिंहले आफ्नो कुरा बतायो। अनि यी धेरै मानिसहरूले, टिबेटनहरूले प्रभु येशूलाई विश्वास गरे। हालेलुया, गोप्य विश्वासी। र तर तिनीहरूले एउटा अनुरोध गर्यो, त यहाँ चाहिँ मान्छे, तँलाई अरू मान्छेले मार्न चाहन्छ, त यहाँ आउनु हुँदैन। र तिब्बतमा सेवा गर्दा गर्दै नै उहाँ अलाप हुनुभयो। उहाँको मृत्यु कहाँ भयो, कसरी भयो भन्ने कुरा थाहा छैन। अब विभिन्न तपाईँले जो स्वर्गदूतले, गजबले आज पनि मद्दत गर्न सक्नुहुन्छ। हालेलुया। कहिलेकाहीँ मान्छे नै स्वर्गदूतको रूपमा हामीलाई परमेश्वरले पठाइदिन सक्नुहुन्छ, कहिलेकाहीँ अलौकिक तपाईँले तिनीहरू आएर मद्दत गर्न सक्छन्। त्यसैले आत्मा छुटाउने वरदान अन्तर्गत हामीले कुराकानी गर्दाखेरि 4वटा आत्माको बारेमा बुझ्न आवश्यक छ। यसले हामीलाई अर्को गहिराइमा बुझ्नलाई सहायता गर्न सक्छ। ल, मेरो समय सकिएको छ, हामी प्रार्थना गरेर सक्नेछौँ। यदि तपाईँकोमा 1-2वटा प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। सायद म 1-2वटा तपाईँको प्रश्न जिज्ञासा यो विषयसँग सम्बन्धित कुराकानीको उत्तर दिनलाई तयारी छु, है त। प्रार्थना गरेर हामी सक्नेछौँ। जीवित परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको दिनमा हामीले आत्मा छुटाउने वरदान अन्तर्गत भाग 1 को रूपमा हेरेका छौँ। 4 प्रकारका आत्माहरू, परमेश्वरको आत्मा, मानिसको आत्मा, शैतानको आत्मा, स्वर्गदूतको आत्मा र कामलाई पनि हामीले हेऱ्यौँ, कसरी थाहा पाउने भन्ने विषयमा। यहोवा परमेश्वर आत्मा छुटाउने वरदान अनुसार मण्डलीमा, हाम्रो सेवामा यो कुरा बुझेर अरूलाई पनि बुझाउँदै अगाडि बढ्नलाई चाहिने अनुग्रह, ज्ञान, बुद्धि, शक्ति दिनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद छ। मन्न मिनिस्ट्री र आफ्ना छोराछोरीहरूमाथि सबैमाथि आफ्नो मुहार प्रशस्त गरिकन चम्काउनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। ल, सबैलाई जयमसी। यदि तपाईँकोमा प्रश्न जिज्ञासा छ भने 4वटा विषयसँग सम्बन्धित 1-2वटा प्रश्न लिन तयारी छौँ। छैन भने अर्को पटक हामी भेटौँला। किताबको बारेमा धन्यवाद, धन्यवाद भाइ। एउटा पत्रिका मैले ल्याएको छु, यो तुरही भन्ने पत्रिका भाइले पठाउनु भएको छ, कुमार भाइको यो। यसमा प्राय यो चाहिँ पौडी उठाइसँग सम्बन्धित धेरै छ, समाचारका कुराहरू छ। यो 20 रुपियाँ मात्रै हो कि जस्तो लागेछ। अर्को एउटा किताब छ। यो किताब म तपाईँलाई उत्साह दिन चाहन्छु। यो किताब जति हेर्दाखेरि यो ज्योतिषीले भत्काएको जीवन, मैले सायद 3-4 वर्ष अगाडि, 4 वर्ष भयो होला,
यसरी नै काठमाडौँमा आउँदाखेरि पाएँ र 3 पटकको बसाइमा मैले सकेँ। साधु सुन्दर सिंहको किताब मैले 40 वर्ष अगाडि पढेको थिएँ। त्यो पछि नेपाली भाषामा लेखिएको कसैको गवाही सुनेर एकदमै आशिषित भएँ। मेरो आँखाबाट आँसु झर्दै थियो। यसलाई छोटकरीमा भन्यो भने एकजना व्यक्ति एउटा व्यक्ति आमाको गर्भमा हुँदाखेरि ज्योतिषीले के भनिदियो भने यो बच्चा जन्मियो भने बाउलाई यसले देख्यो भने वा बाउले यसलाई देख्यो भने यो मुलाहा हो कि बाउ मर्छ भनेर भनिदियो। र आमाले के सोच्यो, बाउ मर्यो भने त म विधवा हुन्छु, समाजले मलाई नराम्रो भन्छ, त्यसैले बरु बच्चै मरोस् भनेर अन्तै पर गएर पाउनु भयो। राम्रो जतन गर्नु भएन, रोगी बिमारी भयो। अनि यो मान्छे हली बनेर कोठालो बनेर अर्काको घरमा एक प्रकारले कुल्ली जस्तो काम गरेर बस्यो। तर उसले प्रभु येशूलाई चिन्यो। हालेलुया। प्रभु येशूलाई चिनेपछि उसको जीवनमा परिवर्तन आयो र अहिले नेपालको प्रभावशाली बाइबल शिक्षक मध्ये एकजना शिक्षक उहाँ पनि हुनुहुन्छ। पास्टर अगुवाहरूलाई तालिम दिने व्यक्ति काठमाडौँमा आशा चर्चको पास्टर हुनुहुन्छ। अनि एकदमै राम्रो। यो मसँग जम्मा 15 वटा मात्रै छ। मैले वास्तवमा बाइबल स्कुलको विद्यार्थीको लागि भनेर लिएर आएको, तर यसो सोचेँ त्यहाँ परेछ, तपाईँले लिन चाहनुहुन्छ भने यो 150 रुपियाँ हो। यसले तपाईँलाई धेरै आशिषित तुल्याउन सक्छ। मेरो अर्को किताबहरू पनि छ, विवाहको रहस्य, विशेष गरी विवाह नगरेका नानी बाबुहरूको निम्ति 13 वर्षभन्दा माथिका मान्छेहरूको लागि एकदमै पठनीय पुस्तक हो त्यो। प्रेम, विवाह र यौनको बारेमा बाइबलले के भन्छ भनेर बुझ्नलाई सहायता गर्छ। औषधिको रहस्य पनि छ। मेरो नारा 100 रुपियाँको पुस्तकले तपाईँको लाखौँ रुपियाँ बचाउन सक्छ, शान्ति, आनन्द, उमङ्ग दिन सक्छ र तपाईँको दाम्पत्य जीवनमा, तपाईँको स्वास्थ्यको जीवनमा एकदमै राम्रो उन्नति प्रगति हुन सक्छ। तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, धन्यवाद। मैले सूचना दिएँ। तपाईँको प्रश्न जिज्ञासा छ भने सोधौँ, छैन भने सायद बाँकी समय फेरि भाइलाई दिएँ। ल।